टेलिभिजन कार्यक्रम ओडा संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी कोहलपुर नगरपालिका ओडा नम्बर 13 का ओडा अध्यक्ष डम्बर बहादुर खड्कासँग उहाँहरू निर्वाचित भएर आइसकेपछि यो गएको 6 महिनामा ओडाभित्र भएका विकासका गतिविधिबारे चर्चा गर्नेछौँ। सहकर्मी हुमरी भट्टराईले वडा नम्बर 13 का वडा अध्यक्ष डम्बर बहादुर खड्कासँग गर्नुभएको कुराकानी अबको पालोमा। यो कार्यक्रम जनतासँग जनप्रतिनिधिमा यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। यहाँ निर्वाचित भइसकेपछि यहाँले वडा कार्यालयमा 13 नम्बर वडाको वडा अध्यक्ष भइसकेपछि अहिलेसम्मको अवस्था हेर्दा कसरी काम गरिरहनु भएको अवस्था पाउनु भएको छ र जनताले पनि विशेष गरेर तपाईँले अहिले छोटो समयमा काम गरिरहँदाखेरि कस्तो खालको प्रतिक्रिया दिइरहेका छन्? धन्यवाद। यो वार्ड नम्बर 13 धेरै समस्याहरू छन्, जस्तै कृषि, स्वास्थ्य, शिक्षामा छ। त्यसलाई हामी निर्वाचित भइसकेपछि हामी यसलाई जनताको सामु प्रत्यक्ष देखिने गरी हामी काम गर्नेछौँ। वडा नम्बर 13 विशेष गरेर यहाँले देख्नुभएका चाहिँ समस्याहरू के रहेछन्? यहाँ पहिला पनि सामाजिक क्षेत्रमा काम गरिरहनु भएको थियो र अहिले वडा अध्यक्ष भइरहँदाखेरि विशेष गरेर कोहलपुर नगरपालिका वडा नम्बर 13 प्रमुख समस्याहरू के देख्नुभयो? यहाँका प्रमुख समस्या भनेको बाटोघाटा, पुल निर्माणहरू, महिलाहरूको लागि अब आवतजावतको लागि पनि समस्या छ। सुत्केरी भइसकेपछि भनौँ मेन स्वास्थ्य चौकीसम्म पुग्नलाई पनि बाटाहरू अधुरै छन्। त्यसपछि गएर वन्यजन्तुहरूले पनि हाम्रो यो वार्ड नम्बर 13 समस्याहरू धेरै छन्। बाली नाली नोक्सान गर्नेतिर पनि छ, यहाँ कृषिका पनि समस्याहरू छन्। त्यसलाई हामी सक्दो छिटो छरितो रूपले हामी यसलाई निराकरण गर्नेछौँ र सम्बन्धित ठाउँमा पुग्नेछौँ। विशेष गरेर वडा नम्बर 13 चाहिँ यो बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र पर्छ। यहाँका जनतालाई यो जङ्गली जनावरबाट जोगाउनका लागि अथवा सुरक्षित रहनका लागि निकुञ्जसँग समन्वय गरेर त्यसरी केही काम गर्ने योजना बनाउँदै हुनुहुन्छ अथवा के छ? हाम्रो कोहलपुर नगर भनौँ 12-13 मध्यवर्ती छ, निकुञ्ज छ, यसमा मध्यवर्ती समिति छ। यसलाई समन्वय गरेर हाम्रा बाली नाली जीवजन्तु भनौँ भैँसी गाई बाख्रालाई पनि नोक्सान पुर्याएको छ बाघले, त्यस्तै जङ्गली जनावरहरू बँदेलहरूले पनि यहाँ नोक्सानी बाली नाली नोक्सानी गराएको छ र अर्को यसलाई हामी केही तारबार भएको छ र बाँकी तारबार गर्ने हामी सम्बन्धित ठाउँमा गएर यी सुझाव सल्लाह लिएर हामी काम गर्नेछौँ। वडा नम्बर 13 विशेष गरेर अब भूगोल अलिक नमिलेको कुरा पनि छ, सिमिरी भराइया खड्गुवार छ। यहाँका जनताहरूलाई विशेष गरेर स्वास्थ्यमा पहुँच पुर्याउनका लागि कसरी काम गर्दै हुनुहुन्छ? स्वास्थ्यलाई पहुँच पुर्याउन सम्बन्ध पहिला बाटोघाटो हो। त्यो हाम्रो वार्ड नम्बर 13 अलि दुर्गम छ, दुर्गममा पनि विकास भएको कमै छ। यसमा पहाडबाट बगेर आएका ससाना नालाहरू, नदीहरू पनि छन्। यसमा पुल पुलेसा भयो भने यो रेलको डिब्बा जस्तै भएको क्षेत्र हो, फैलिएको छ र यसलाई हामीले यी बाटाघाटाहरू र पुल पुलेसाहरू बनायौँ भने, जोड्यौँ भने हामी विकासको एउटा फड्को मार्नेछौँ। अलिकति फरक विषयमा जाउँ। विशेष गरेर वडा नम्बर 13 रहेका नागरिकहरूलाई, ज्येष्ठ नागरिकहरू छन्, तिनीहरूको नियमित स्वास्थ्य जाँच प्रक्रिया के छ? पहिला पनि एउटा गर्ने भन्ने खालको कुरा आएको थियो, अहिलेको अवस्था के छ? ज्येष्ठ नागरिकहरूका लागि निःशुल्क चेक जाँच गर्ने भन्ने भनौँ चेक जाँच गर्ने निम्ति नीतिगत निर्णय लिएका छौँ र हामीले यी ज्येष्ठ नागरिकहरूलाई हाम्रो कोहलपुरको 11 भएको लक्ष्मी विकास बैङ्कदेखि हामीले कोहलपुर 12 चपरगौडीमा गरिमा विकास बैङ्कमा सुरक्षा भत्ताको लागि पनि हामीले पहल गरेका छौँ र यो आर्थिक 3 महिनाको हामीले यही गरिमा विकास बैङ्कबाट नै उहाँहरूलाई सुरक्षा भत्ता दिलाउने परेको भयो। जस्तो विशेष गरेर कतिपय एकदमै हिँड्न नसक्ने ज्येष्ठ नागरिकहरूले वडा कार्यालयबाट सिफारिस गरेर पनि भत्ता लिन पाउने व्यवस्था छ अथवा के छ? यो नगरपालिकाले पनि पहिला यो कुरा उठाएको थियो, यहाँहरूले कसरी गर्नुभएको अवस्था छ? हामीले वार्ड नम्बर 13 ज्येष्ठ नागरिकहरूलाई बैङ्कसम्म नजान सक्नेहरूलाई पनि हामीले बैङ्कसँग समन्वय गरेर उहाँहरूलाई हामीले वडाले सिफारिस दिएर घरसम्म बैङ्कका कर्मचारी आएर उहाँहरूले बुझाउनु भएको छ। विशेष गरेर वडा नम्बर 13 जहाँ विद्युतका ट्रान्समिटरहरू पोलहरू पुगेका छैनन् त्यसतर्फ यहाँ वडा अध्यक्ष भएर आइसकेपछि
कसरी काम गर्नुभएको छ? कतिपय विद्युतका पोल नपुगेका ठाउँहरूमा अहिले के छ अवस्था? हाम्रो वार्ड नम्बर 13 धेरै छरिएको बस्ती छ, यहाँ पोलहरू पुगेका छैनन्, ट्रान्समिटरहरू छैन, भोल्टेज कम छ। यसको पहलमा हामी 12 र 13 वडा अध्यक्षहरू हामी साउनको पहिलो हप्तातिर गएका थियौँ र उहाँका भनौँ विद्युतका कर्मचारीहरूसँग बसेर छलफल भएको छ। यसको समस्याको हल छिटै गर्नेछौँ र हामीले टोल टोलमा गएर हामीले कहाँ के समस्या छ ती पोलहरूका निम्ति हामीले पोल कतिसम्म चाहियो भनेर त्यसको पनि विवरण ल्याउँदैछौँ, ल्याएर हामी विद्युत कहाँ पुग्नेछौँ। वडा नम्बर 13 टोल विकास संस्थाहरू पनि टोल टोलमा गठन भएका छन्, ती टोल विकास संस्थाहरूसँग तपाईँहरूको समन्वय अहिले छ कि छैन? हामी निर्वाचित भइसकेपछि वार्ड नम्बर 13 टोल विकास समितिहरू 13 टोल छन्, जस्तै भरिया टोलमा 4 छ, सिमरीमा 4 छ र खडगवारमा 5 छ। ती टोल समितिहरूसित हाम्रो राम्रो सम्बन्ध छ, उहाँहरूलाई पनि त्यो टोलमा भएका समस्याहरूलाई यहाँसम्म पुर्याउनको लागि उहाँहरूसँग समन्वय हुन्छ। अलिकति फरक विषयमा जाउँ, विशेष गरेर वडा नम्बर 13 अलिकति दुर्गम पनि छ, यहाँ चाहिँ खेतीयोग्य जमिन पनि छ, यसलाई कृषि र का लागि पकेट क्षेत्रको रूपमा विस्तार गर्ने भनेर लागिएको अवस्था छ। यहाँका किसानहरू कृषि व्यवसायमा कतिको शरीक भएको पाइन्छ, के छ अवस्था? हाम्रो वार्ड नम्बर 13 कृषि पकेट क्षेत्र भनेर पनि छुट्याइएको छ, पशुपालनको लागि पनि छुट्याइएको छ। यहाँका जनता लगभग 30-35% जनताहरू किसानमा एकदम मेहनत गरेर बेमौसमी तरकारीहरू भए त्यसपछि गएर बाली नालीहरू पनि राम्रै उत्पादन हुन्छ र यहाँका किसानलाई वडाबाट वडाले गर्ने सहयोग सरसहयोग एकदम पूर्ण रूपले गर्नेछ र हामी पनि निर्वाचित भएको भर्खरै भर्खरै भएको छ र हामीले सम्बन्धित ठाउँमा गएर यहाँका किसानहरूको निम्ति हामी प्रयत्न गर्नेछौँ। यहाँ वडा अध्यक्ष भएर आइसकेपछि पहिला र अहिले जुन विभिन्न टोलहरूमा पुग्दाखेरि वास्तवमा जनताहरूको चाहिँ अपेक्षा के रहेछ, उनीहरूले के गरिदिए हुन्छ भन्ने खालको चाहिँ प्राथमिकताको आधारमा भन्दाखेरि सबभन्दा बढी उनीहरूको चाहिँ प्राथमिकतामा के पर्दो रहेछ? यहाँका जनताहरू हामी निर्वाचित भइसकेपछि यहाँका जनतालाई सबभन्दा पहिल्यै बाटोघाटो त्यसपछि शिक्षा स्वास्थ्यको एकदम भनौँ आवश्यकता छ। मान्छे जबसम्म शिक्षा विहीन हुन्छ त्यो मान्छे चेतनशील हुँदैन। सर्वप्रथम त अब शिक्षा भयो भने सम्पूर्ण भनौँ अगाडि बढ्न सक्ने हुन्छ र हामी निर्वाचित हुनुभन्दा अगाडि र अहिले भनौँ भएर आइसकेपछि त अब फरकै नै भएको छ। हामी विकासका योजनाहरू ल्याउँदैछौँ, हामी भनौँ यो 5 वर्षभित्र यस कोलपुर वार्ड नम्बर 13 नमुना गाउँ नमुना वडा बनाउने भनेर लागिरहेका छौँ। यस्तो विकासको कुरा यहाँले गरिरहँदा यहाँ रहेका विशेष गरेर पुलहरू निर्माण गर्नुपर्ने अवस्था नगरपालिकाको बजेटले नभ्याउँदा सङ्घ र प्रदेश र सङ्घतिर पनि यहाँहरूले कोसिस गरिरहँदाखेरि विशेष गरेर यहाँ डेलिगेसनको लागि केही समय अगाडि अस्ति एक हप्ता पहिले जानुभएको थियो, के थियो र कस्तो खालको अहिले प्रतिक्रिया पाइरहनु भएको छ? हामी यो वार्ड नम्बर 13 जोड्नलाई पुलका लगभग भनौँ भरैयामा मात्रै 2 छ, सिमरीमा पनि त्यस्तै छ, खडगवारमा पनि पुल नभएन कलबर्टसम्म छ, स्कुलको नजिकै रिमबहादुर खत्रीको घर नजिकै त्यहाँ वर्षै पछि त्यहाँ भत्किने गरेका छन्, त्यसलाई पनि पुलको पुल बनाउने भन्ने मेरो सोच छ। र अब हाम्रो वार्ड नम्बर 13 वडाको बजेटले मात्रै हाम्रो वडालाई विकास उन्मुख गर्न सकिँदैन, नगरकोले पनि सकिँदैन, हामी प्रदेश हुँदै केन्द्रसम्म हामी धाउनै पर्ने हुन्छ। हामी केही दिन अब यो नयाँ मन्त्रीमण्डल गठन हुने बित्तिकै हप्ताभित्रै हामी अब 12-13 र अन्य वडाका पनि साथीहरू सायद एउटा जम्मो टिमै बनाएर हामी मन्त्रालयसम्म पुग्नेछौँ। र म एक हप्ता पहिला पनि म काठमाडौँ गएको थिएँ, काठमाडौँ हुँदा अब निर्वाचित सांसदहरूलाई पनि भेटघाट भयो र अर्थमन्त्रीसँग पनि भेटघाट भयो, उहाँले राम्रो छलफल हामी छलफलसहित बस्यौँ र त्यहाँ बस्दा अर्थमन्त्री जनार्दन शर्माज्यूसँग पनि भयो, उहाँको चिन्ता गरेर चासोको बाँकी जिल्लालाई पनि एकदम यो जिल्ला तराईसँग जोडिएको हुनाले विकासमा पछि पढेको हुँदा पनि हामीले सल्यान र बाँकी जोड्ने एउटा बिपी राजमार्ग भन्ने थियो त्यसको बारेमा पनि छलफल भयो। म मन्त्री हुँदै मैले पनि उठाएको थिएँ, काम हुँदैछ भनेर हाम्रो
अर्थमन्त्री ज्यूले भन्नुभएको छ, हामी साह्रै खुसी भएका छौँ। 12 र 13 का वडा अध्यक्षहरू हामी दुवै गएका थियौँ र कोहलपुर नगर उपप्रमुख र बैजनाथ गाउँपालिका उपाध्यक्ष सहितको एउटा हाम्रो जम्मू टिम गएको थियो, भेटघाट पनि भयो। अब यी विभिन्न विषयमा छलफल गरेर हामीले विकासलाई एउटा नमुना गर्नुपर्छ भन्नेतिर छलफल भएको थियो। अलिकति फरक विषयमा जाउँ, विशेष गरेर वडा नम्बर 13 यो ग्रामीण क्षेत्र पनि हो, यहाँ चाहिँ खानेपानीका धाराहरूमा आर्सेनिक छ अथवा छैन भनेर यहाँहरूको वडा कार्यालयले परीक्षण गरेको छ अथवा छैन, छैन भने आगामी दिनमा ती धाराका पानीहरू परीक्षण गर्ने योजना छ कि छैन? यहाँ समस्या खानेपानीको पनि जटिलै छ र यहाँका धाराहरू खासै अब 100 माथि नै छ। त्यो 100 माथिको पानी त्यो रातो किसिमको हुन्छ र हामीले अब त्यो पानी परीक्षणको लागि पनि हामी वडाबाट हुने हामी गर्नेछौँ र अरू बाँकी यी धाराहरू नभएको ठाउँमा, पानीको पहुँच नभएको ठाउँमा हामी सबैलाई वार्ड नम्बर 13 का तिनटै टोलमा खानेपानीको पनि हामी गर्नेछौँ। अलिकति फरक विषयमा जाउँ, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ, विशेष गरेर वडा नम्बर 13 रहेका सरकारी विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धिका लागि यहाँले कसरी समन्वय गरिरहनु भएको? हाम्रो कोहलपुर वार्ड नम्बर 13 दुईवटा विद्यालयहरू छन्, एउटा श्री बाल शिक्षा विद्या माध्यमिक विद्यालय र सिमरीमा निरा प्रावि विद्यालय छ र यो विद्यालयहरू अब गाउँटोलकै भएर हो कि किन हो, यो विद्यालयहरू अहिले पढाइमा अलि सक्षम छैनन्। यो विद्यालयलाई पनि नगरपालिकाबाट 1-2-3 इङ्ग्लिस मिडियम बनाउने भन्ने छ। यो विद्यालयहरूलाई पनि ओडाले पनि यी विद्यालयहरूलाई नमुना विद्यालय बनाउने भन्ने को सोच गरेका छौँ हामी। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ, यो कार्यक्रम मार्फत आम ओडावासीलाई के भन्नुहुन्छ अन्त्यमा? यहाँका आम जनता भनौँवासीलाई सबैले आआफ्नो ठाउँबाट ओडालाई सहयोग गर्नुपर्ने हुन्छ र यहाँका बासी सबै एउटा शिक्षित भइदिनुपर्छ र हाम्रा यी बासीहरूले वार्ड नम्बर 13 भएका सम्पूर्ण कामहरूलाई सहयोग गर्नुपर्छ भन्ने मेरो भनाइ छ। अत्यन्त व्यस्त समय उपलब्ध गराइदिनु, यसलाई यहाँलाई धेरै धन्यवाद। धन्यवाद। हवस् त, आजको वडा सम्मत कार्यक्रम यही सकिन्छ। आगामी श्रृङ्खलामा भेट्ने बाचासहित अहिलेलाई म बिदा हुन्छु। हवस् त, धन्यवाद।